मैले पाठ्यक्रममा हेरेँ, मैले एउटा पत्रिकामा पढेँ, अचम्म लाग्यो। त्यहाँ एउटा पाठ्यक्रममा के लेखेको रहेछ भने यी भनेको ईसा, ईसाले हाम्रो कल्याण गर्नुहुन्छ, धर्मनिरपेक्ष भनेको होइन देश। मैले त बाल्यकालमा यी भनेको ईश्वर पढाएको थिएँ, ल कसैलाई ईश्वर मान्न मन भएन, यी माने इमान किन लेख्नु भएन, कहाँबाट ईसा आयो? यो शिक्षा मन्त्रीजीलाई थाहा छ कि छैन कि सरकार आफै संविधानमा सनातन धर्म मान्नुपर्नेछ, कसैको धर्म परिवर्तन गर्न पाइने छैन भनेर लेख्ने, भित्रभित्र एउटा आफै कतैबाट फाइदा लिएर लागेको त छैन। नेपाली जनतालाई यो प्रश्नको जवाब दिनुपर्छ, नभए कसरी लेख्यो त्यो पाठ्यक्रममा? यो यो कुरा छ। र म पुनः के भन्न चाहन्छु भने मैले यो बजेट र बजेटको लागि दिने जुन शीर्षकमा छुट्याएको जुन रकम हेरेँ, त्यहाँ कतै पनि अहिलेको वर्तमान आर्थिक सङ्कटप्रति संवेदनशील, त्यसप्रति जिम्मेवारी बोध, र हाम्रो यो गृह र रक्षा मन्त्रालय अन्तर्गत राष्ट्रलाई बलियो बनाउनुको लागि, स्वाधीन बनाउनुको लागि, यो शिक्षा प्रणालीलाई नेपालको अनुकूल गरिब जनताको लागि बनाउनुको लागि जुन बाटो लिनुपर्ने हो, त्यो बाटोमा कतै पनि नहेरेर सरकार उल्टो बाटोमा हिँडेको मैले पाएँ। सर्वश्रेष्ठ बचत र मुदती खाता।